म हिँड्न थालेँ क्या। होइन, यो त नयाँ लुगा दसैँमा मात्रै लाउँछु भन्थ्यो त, आजै लाइछ त यसले। कहाँ लागि जान त, कहाँ जानु नि आमा? ती मुन्जु आमा कहाँ जान थालेको? अब अस्ति चाहिँ पुरानो लुगा लगाएर हिँडिरहेको थिएँ, ठ्याक्कै जमुना दिदीले बाटोमा भेट्नु भयो। अनि भुन्टी, तिमीले त पुरानै लुगा लगाएर हिँडिछौ त, खै मैले दिएको लुगा लगाएको भन्नुभयो। अनि मैले दिदी मान्छेले कुरा काटे, कसले दिएर लाइस भने भनेर भनेको, मान्छेले जेसुकै भन्नु नि त, अरूको कुरा सुन्यो, खुक्क मैले दिएको नयाँ लुगा लगाएर हिँड भन्नुभयो। जमुना दिदीले त दिदीले दिएको नयाँ लुगा मैले लगाएर हिँडिन भनेर मुन दुखाएको जस्तो कुरा हार्नु भयो हेर्नु आमा। अनि त्यही भएर दिदीको मुन किन दुखाइदिनु त हो, किन भन्नु न, त्यही भएर अनि हेर चाहिँ पर्ला पर्ला भन्दै दसैँमा लाउँछु भनेर साँच्ची थिएँ, अब लगाइदियो। त्यही त, अब त अब मैले नयाँ लुगा नलाउँदैमा दसैँ नजाने होइन, यही लगाइदिने हो भने म मन्जुआमाका जान्छु आमा, चल्ला सल्लाह पनि काटु कि यत्रो दिन भइसक्यो, अनि सोधेर आउँछ है। ल ल ल ल ल गएँ त आइहाल्छु नि ल। हामी गरिबहरूलाई कस्तो गाह्रो छ, अर्काले दिएको लुगा लाउँदा पनि, अब त्यो भुन्टीलाई कसले दियो, कहाँबाट ल्याइस्, कसरी ल्याइस्, कति थरी नाना थरी कुरा गर्छन् होला, के गर्नु, साह्रै गाह्रो छ बा। मालिक निसापले कामबाट निकाल्या कुरा आमालाई बनाए भए आमाले चिन्ता हरिहाल्नुहुन्थ्यो, क्यार्नु बरु कसैले मोबिल फोन दिएदेखि दाइलाई फोन आएर पैसा पठाइदिएन छ भने भन्नुहुन्थ्यो, कसले देला र। एकछिन ढिला गरिस् अस्तिले काटेको मात्र छ है, दुईटा दुईटै भने कि नभाटै नभाटै लो आइ तिमारो बस ल है मन्दै लगे है ल जा गुकि त मन्दै कुखुराको चल्ला देर पठाउन भाइ त अ देर पठाउ पठाउन त भो है मन्दै तर म त फेरि एउटा कुरा सोध्न आउँछु के कुरा के कुरा गरे होला अहिलेको जमानामा मोबाइल फोन नहुने को हुन्छ र के रे त्यो तपाईहरुको मोबाइल आ उता विदेशको कत्ता र फोनहरु र पुग्ने पैसा पनि छ त ए यो भुन्टीले दाइलाई फोन गर्न खोजेकी होला मेरोमा त छैन दाइकोमा छ मसँग झन् कहाँबाट हुँ ए गई त है एसा दाइसित एक दुईवटा कुराहरु थोरा तपाईहरुसित महिना पैसा हाकी हेर्न सोधे के रहन्छ गई है ल गुंटी
के लिएर आके खुब रमाउँदै हिँडेकी छस् त? ए कुखुरा पोथी चल्ला लिएर आएको भाइ, मैले त मुन्जामा कहाँबाट? कुखुरा चल्ला लिएर आएकी रहेछ, खसी ल्याएको भन्दा पनि बढी खुसी भएकी छौ? अनि खुसी हुनु पर्ने त दाइ, लुगो है यिनीहरूलाई भोक लाग्यो होला, लुगो है। कुखुराको चल्ला ल्याउँदा पनि यति खुसी हुन्छ भुन्टी? ओहो, किन दाइसित मोबिल फोन थियो होला नि है, बुझ्छुकै बिर्सिछु, मागेर दाइलाई फोन गर्नु पर्ने त अनि। फेरि के भयो भुन्टी? भन्न भन्, के भयो? तपाईँसित मोबाइल फोन छ त है कृष्ण दाइ? छ। तपाईँको त मोबाइल फोन विदेशको कतारमा फोन जान पुग्ने पैसा छ? छ छ, पुग्छ। त्यसो भए एकचोटि यो चल्लो समाइदिन्छ त। ओ भाउला नै भाउला, मलाई फोन दिनु पर्यो दाइ, बिर्सिहाले छु क्या, बुझ्छु कि, ए यहाँ राखेछु क्या लम्बर पनि, पहिला पहिलाको पुरानो लुगा चाहिँ गोजी थियो गोजीमा राख्थे, अहिले नयाँ लुगा हो क्या, यसमा गोजी छैन, यस्तो बाउलो भित्र हालिन्छु क्या, लु हान्दिन त। त्यसपछि दिन्छु दाइ यति गरिदिइहाल्नु त गरिदिइहाल्नु क्या दाइको। कहाँ नसुन्नु न, कहिलेकाहीँ त इङ्ग्लिसमा बोल्छ क्या, अर्कै केटीले बोली त पहिला पहिला हान्दा नि, दाइले बोलिसु मलाई दिनु ला दाइ, फोन ला, व्यस्त पो छ भन्छ त फोन। ए प्रभु, त्यसलाई फेरि अहिले व्यस्त हुनु पर्ने, बुनले फोन अर्छ कि भन, व्यस्त नहुनु नि, हुन त कामसाम गर्दै होला, त्यसलाई पनि दुःख होला त्यो। होइन, नम्बर चाहिँ व्यस्त भनेको। ए नम्बर पो व्यस्त, ए त्यसो भए फेरि हान्नु फेरि हान्नु, लाग्छ त अस्ति नै त्यस्तै भयो त। लागेन। ए प्रभु, कस्तो होला त, फेरि हान्नु न दाइ। लाग्यो, अब चाहिँ लाग्यो, ल लाग्यो, ल लाउनु, घन्टी पो गइछ त, उठाउँदैन। हेलो हेलो, ए दाइ, के गर्दै छस् है? भुन्टी त के गर्नु, भर्खर काम सकेर आएर थाकेर बसिरहेको छु, अनि के छ त्यहाँ तिमीहरूको खबर, सबै ठिक छ नि? ठिक छ ठिक छ, यता त सबै ठिक छ हेर दाइ, तर तँलाई एउटा कुरो पर्नै पर्ने, इम्पिटेन्ट भएर फोन आने कि हुँ का, मैले यहाँ फोन खोजी खोजी, होइन के पर्यो त्यस्तो, भनिहाल त, अलि टेन्सनको छ कुरा चाहिँ, जस्तो भए पनि छिटो भनिहाल न, हेर न, अब तँलाई टेन्सन दिन्न, जहिले पैसा पठानी पठाओस्, भैँसी त दाइले पठाइहाल्छ नि भनेर आजसम्म पैसाको खासै कुरै गरिन, तर अहिले त गर्नै पनि बाध्यतै बनाए है मलाई त, मालिक निसाबका काममा गए थिएँ, अस्ति त थर्काएर पठाउनु भयो मलाई त, अबदेखि तामसाममा आउनु पर्दैन, के अरे त्यो तेरो दाइले विदेशबाट पैसा पठाएपछि ऋण तिर्न मात्रै पैसा बोकेर आइज भनेर भन्नुभएछ, अब मालिक साहब भएको भएदेखि पनि त हाम्रो दुःख बुझ्नुहुन्थ्यो, अहिले मालिक साहब पनि हुनुहुन्न, खोइ कतातिर जानुभएछ अरे, अब मालिक निसाबले दुःख सुख केही बुझ्दै बुझ्नुहुन्न, अब क्या हार्ने दाइ, अब गर्न भन्दाखेरि त घरै आएर मालिक निसाबले त अब के उदुम मचाइदिनुहुन्छ है, के हार्नु अब? अब के गर्छस् त भुन्टी, यहाँ मेरो धेरै तलब छैन, धेरै तलब आउने भएको भए म केही महिनामा ऋण तिर्थेँ, यहाँ कति दुःख छ तँलाई के भन्नु? क्या जस्तो दाइ, मैले तेरो दुःख त बुझिछु नि, मलाई थाहा नि तेरो धेरै कमाइ छैन भन्ने कुरा त, अब के हार्नु, मालिक निसाब कराउनु थाल्नु भयो, अब आफै टन्न पैसा कमाउन सक्थेँ भनेदेखि त आफै कमाउँदै तिर्दै गर्थेँ, तँलाई म टेन्सनै दिँदैनथेँ, अब आफ्नो कमाइ समय छैन हेर, अब अहिले मुन्जु आमा कहाँबाट कुखुरा चल्ला लिएर आएछु दोडा, अब यिनै चल्लालाई हुर्काएर नुन भुटुन चाहिँ यिनैले टार्छु, दाइलाई केही टेन्सन दिन्न भन्ने सोचेको थिएँ। अब के गर्नु त भुन्टी, थोरै भए पनि तलब त आइरहेछ नि, पैसाको नम्बर टिपाइदिउँ भने कहिले कसकोबाट फोन गर्छस्, कहिले कसकोबाट फोन गर्छस्, मैले कतिवटा नम्बरमा फोन गरिसकेँ, भुन्टीलाई दिन्न भने पनि भुन्टी छैन यहाँ त भन्छन्, काजी साहबलाई फोन गरेको, काजी साहबले पनि म बाहिरतिर छु भन्नुभयो, नत्र तँलाई म पैसा अस्ति नै पठाइसक्थेँ। ए त्यसो भए ल दाइ,
अब यो लम्बर चाहिँ मैले हाम्रो किहने दाइको मायर फुनारी किउँ म है अ तैले पैसा हालदिसी ए हाम्रो किहने दाइको लम्बना फुनार र खबर गरौ किहने दाइ यहाँ हुनुहुन्छ त उभेर बस्नु भइछ ए ल ल ल किहने दाइका फुनारिस भने किहने दाइले मलाई भन्दै हाल्नुहुन्छ नि हो त्यही तैले पैसा पठाइछ यो त सब फुना बोलेको पनि कति उठ्छ त्यो पनि तिर्न मलाई सजिलो हुन्छ ल ल भन्टी त चिन्ता नगर अर्को हप्ता म जसरी भए पनि पैसा पठाइदिन्छु यही किस्नेको नम्बर फोन गरेर म पैसाको नम्बर टिपाइदिन्छु है ल दाइ ल अनि आमा बाको हालखबर के छ नि ठिक छ ठिक छ आमाको बाको चिन्ता नर्के बा पनि अब अर्को हप्तातिर आउनी रे ए हो र अस्ति खबर पाइथि हो सबैको ठिक छ आमा चाहिँ तँलाई याद गर्नुहुन्छ नि आमा मामा अस्तितिर पोहोरको तिजा तैँले त्यो दरचोर र खाइदिएको सम्झेर आमै ठुले भएको भएदेखि कस्तो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो मैले सम्झाएँ चिन्ता नर न अब आमाको मुन सम्झिहाल्नुहुन्छ मिल्छ भने आमालाई फोन लग्दैन म आमासँग बोल्छु के किहने दाई हेरिरहेको छ नि क्या पिलिक पिलिक अहिले धेरै बोली भएन फेरि पछि पछि फोन बोल्न मन लाग्दा फोनै दिनु भएन नि क्या हार्नु गाममा अरूले कसैले दिँदैनन् ल ल ल अब तैँले पैसा पठाइसी अब सस्तो न सस्तोको फोन आउने भयो भनेदेखि चाहिँ तँ किन्छु अनि त्यसपछि बोलौँ ल नआउने भयो भनेदेखि त अब ऋण तिर्नै ठिक हुन्छ ल ल राम्रोसित बस है त्यहाँ विदेशमा बसेर त्यहाँ दायाँ बायाँ लपन छपन केटीसित फुना बोल्ने लट्ठ पर्ने यताउता गर्लास् नि फेरि तेरो फेरि खैरात छैन नि त्यस्तो गरेछ भने त बुझिस् नि ल ल धेरै सम्झाइरहनु पर्दैन ल ल अनि सन्दाम परेन त आफ्नो दाइ बिरन के हुन्छ लो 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 राख्ती ल राख्ती लो काट ल ल राख्ने साथी जहिले नि कहाँबाट फोन आउँदा रुन्थ्यो आज त खुसीको खबर छ क्या रुनौ त खुसीको खबर त के हुन्थ्यो र साथी विदेश आउँदाखेरि लिएको ऋण अहिलेसम्म तिर्न सकेको छैन साउहरू आएर कराउनु थाले भन्छ बहिनी तर एउटा कुरामा चाहिँ साह्रै खुसी छु सधैँ मसँग फोनमा बोल्दाखेरि बहिनी पिल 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 रुन्थे आज त रोइने धन्यवाद है दाई तपाईँले हेर्दा दाईसित कति पछि फुना बोल्न पाएँ गाउँमा कसैले फोन दिँदैन तपाईँले दिनुभयो विदेशबाट दाईले पैसा पठाउने बित्तिकै सबभन्दा पहिले अहिले मैले फुना बोल्दा तपाईँका कति पैसा उठिन्छ त्यो तिर्छु है दाइ पर्दैन पर्दैन जहाँ भयो यति मोबाइलमा बोलेकै पैसा पनि म लिन्छु होला त ल दाइसँग यत्रो बेर बोलिस् खुसी हुनुपर्ने ठाउँमा रुन्छेस् त किन रोयो कि होइन कति पछि दाइसित बोल्नु पाएँ खुसी गएको छु दाइलाई मलाई फुना मैले विदेशबाट पैसा पठाउँदा किस्ने काहीँ फुना र खबर अर्छु अनि त्यसपछि गएर निकाल भन्ने छ अनि तपाईँकै खबर गर्छु भन्ने छ है दाइ ल ल तेरो दाइले विदेशबाट पैसा हालिदिएँ भनेर खबर गर्ने बित्तिकै म तँलाई खबर गर्छु है ल दाइ ल यतिखेर छ भने आएन त्यो भुन्टी आफ्नो भोग लगाइसक्यो अनि यसलाई छोप्नलाई त डोको चाहियो नि त बा डोको खोइ त मागेर लिन्छ नत्र त भागिहाल्छ नि हुँदैन नि त यहाँ त मरिहाल्छ नि बा ल ल ल जा गर छिटो गरेर लिएर जान्छ ल म हेर्छु बा जा आहा कस्तो राम्रो चल्ला ल्याएछ क्या हेर त आहा यो दुइटा चल्ला हुर्काउन पाएदेखि त नुन तेल खाना खाँचो हुने थिएन हे भगवान् के गर्नु खोइ डर अब डोको लिनु गयो कि कहिले आउँछ कति राम्रो रहेछ आहा ल अब घर कुरा चलाइ कुरा छोप्नलाई डोको चाहिन्छ भन्ने कुरा चाहिँ किन नबुझे कि मान्छे त आफूले आफूलाई खत्तम भन्दै कहाँ हिँडे कि भुन्टी मुझाइने पनि तकिटालाई चाहिँ केको खस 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 मात्रै होइन भुन्टी तँलाई देख्न साथ मेरो मुटु नै चस चस हुन्छ भुन्टी यस्तो एकान्त छ कसैले देख्दैन एकचोटि मही खान देऊ न ए मही खाने त्यहाँ भयो अहिले यता आइज नि त तेरो मुख खाइ तेरो मुख मुख खाइ हेरौँ तेरो मुख
रगत उनीहरू पिटिछ नि यसले, मैले यो केटीलाई फकाउन नजाने कि यो नफक्या हो। लिएर जा, डोको चाहिँ त्यतिकै पचाउन पाउँदिनस् नि, फेरि काम गरिदिनु पर्छ। कस्तो राम्रो छ नि एउटा छिद्दियो नि त बा, एउटा खोज्नु अलिकति खानेकुरो चरो ल्याएर हालिदिए बा। ए ल आमा, ल तपाईँ यहाँ बाहिर शीतला बसेर चल्ला हेर्नु है, म भित्र ढिँडो पकाउँछु। ल ल ल पानी उम्ल्यो हुन्छ, चल्ला हेरेर आउनु पर्यो। अब एकचोटि हेर्छु। होइन त्यो कति आउँदै जाँदै, त्यो चल्ला हेर्दै आउँदै जाँदै, चल्ला हेर्दै कति हेरिक्यो भने आफूलाई भोक लागिसक्यो, म रुइरहेकै छु त, जानु गएर ढिँडो पका। पकाइहाल्छु नि, नयाँ किच्छो कि? म रुइरहेकै छु त, जानु गएर ढिँडो पका। कहीँ हेर्दिन, मेरो छोरी यो चल्ला ल्याएपछि कति खुसी भएपछि लाँदैन लाँदैन, त ढुक्क भएर खान, चल्ला गरायो भने सुनिहाल्छ नि। किन बोलाउनु भयो होला आमा? खा खा पहिला खा, खान्छौ म गइहाल्छु है, खानु रान्छ चल्ला, होइन आमा म आएर खान्छु, किन बोलाउनु भयो?
खान पनि फुर्सद पाउँदिन भाइले। Thank you.